हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ सन्देश सिक्सटी फोर अफिसियल युट्युब च्यानलमा। आज फेरि म तपाईँहरूको लागि चाहिँ अर्को भिडियो लिएर आइसकेको छु, होइन, जुन हामी ओमिटेड मेजरमेन्ट अफ ट्राभर्स पढिरहेको थियो हो, त्यसकै चाहिँ तेस्रो केस आज हामी पढ्नेछौँ। सो तेस्रो केस अब हामी हेरौँ, होइन। सो तेस्रो केसमा हामीलाई के भनेको छ भनेदेखि, लेन्थ अप टु एडजासेन्ट लेग ओमिटेड है। सो हामीलाई के भनेको छ भने, एडजासेन्ट लेगको चाहिँ के छ भनेदेखि, लेन्थ चाहिँ ओमिटेड छ है, तेस्रो केस भनेको। अब यो कस्तो केस हो भनेदेखि, यो जुन हामी पहिला केसमा हामी योभन्दा पहिला केस हामी जुन सेकेन्ड केस पढेको थियो है, योभन्दा माथि हामी पढेको थियौँ, यहाँ हेर्न सक्नुहुन्छ, हामी जुन यहाँ माथि हेर्न सक्नुहुन्छ, जुन हामी यो पढेको थियो होइन, लेन्थ अफ वान लेग एन्ड बेरिङ अफ एडजेसेन्ट लेग जुन ओमिटेड पढेको थियो, यो फिगर हो। यस्तै तरिकाले हामी के गर्न सक्छौँ होइन, यो तेस्रो तरिकाको पनि प्रब्लम्सलाई सल्भ गर्न सक्छौँ। सो अब यसमा केही कुराहरू पढ्नतिर जाउँ होइन, त्यसपछि तपाईँलाई थाहा हुन्छ होइन। सो यो भनेको के हो, सो पहिलाको भिडियो तपाईँहरूले हेर्नु होला है, दोस्रो केसको हामी जुन पढेको थियो त्यही हेर्नु होला, त्यही हो ठ्याक्कै के, त्यही ठ्याक्कै हो। तर त्यहाँ चाहिँ लेन्थ र बेरिङ थियो कुरा आउँथ्यो आ थियो एडजासेन्ट लेगको, तर यहाँ हामी के चाहिँ लेन्थ मात्र दुईवटा साइडको चाहिँ हामीले निकाल्नु छ एडजासेन्ट लेगको है। सो अब मैले चाहिँ एबिसिडी इएफ ए भनेको एउटा क्लोज ट्राभर्स मैले माने, जुन क्लोज ट्राभर्समा हामीले चाहिँ इएफ र एफएको चाहिँ हामीले लेन्थ चाहिँ एडजासेन्ट लेग चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ। सो यसको लेन्थलाई मैले एल वान माने, यसको लेन्थलाई मैले एल टू माने। सो एल वान र एल टू हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ है, बुझ्नुभयो कि नै, बुझिसक्नु होला है सायद। ल अब यो दुइटा फाइन्ड आउट गर्नलाई तपाईँले चाहिँ सिम्पली चाहिँ एनालिटिकल मेथड हामी जुन पढिरहेको थियो त्यो मेथडबाट पनि गर्न सक्नुहुन्छ, र ग्राफिकल मेथडबाट पनि गर्न सक्नुहुन्छ। सो तेस्रो टाइपको प्रब्लम तपाईँहरूले चाहिँ ग्राफिकल मेथड भन्दा पनि तपाईँले चाहिँ एनालिटिकल मेथडबाट गर्दा चाहिँ सजिलो हुन्छ। किनभनेदेखि हेर्नुहोस्, यो हामीले अल्जेब्रामा धेरै सल्भ गरिसकेको छ यस्तो टाइपको प्रब्लम के। अब हेर्नुहोस्, यसको लेन्थ थाहा छ, बेरिङ थाहा छ, सबैको लेन्थ बेरिङ हामीलाई थाहा छ होइन, तर यसको लेन्थ हामीले थाहा छैन र यसको लेन्थ थाहा छैन, तर बेरिङ त हामीलाई थाहा छ नि हो। अब यसको हेर्नुहोस् त एल वान होइन र एल टू इक्वल टू सर्टेन एउटा हाम्रो के आउँछ भनेदेखि इक्वेसन आउँछ, फेरि अर्को पनि एल वान र एल टूको टर्ममा अर्को इक्वेसन आउँछ। सो दुइटा इक्वेसनलाई हामी सजिलोसँग के गर्न सक्छौँ, सल्भ गर्न सक्छौँ नि त हो। एल वान एल टू चाहिँ त्यसरी पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है। र अर्को मेथड तपाईँको चाहिँ ग्राफिकल मेथड रहेछ, जुन ग्राफिक मेथड हामी सेकेन्ड टाइप सेकेन्ड केस हामी पढेको थियौँ, सो त्यसरी चाहिँ तपाईँहरूलाई सल्भ गर्न सक्नुहुन्छ है। सो अब यो हाम्रो जुन क्लोज ट्राभर्स छ त्यसलाई मैले के गरेँ, इए लाइनलाई मैले जोडेँ है। अब इए लाइनलाई मैले जोडिसकेपछि हाम्रो जुन यो एबिसिडी होइन, इए हाम्रो एउटा क्लोज ट्राभर्स भनेको। अब यो क्लोज ट्राभर भइसकेपछि हाम्रो केस पहिलो वान फर्स्ट केस जस्तो भयो। सो फर्स्ट केसबाट हामी के गर्न सक्छौँ भने, यो जुन हाम्रो इए लाइन छ त्यो इए लाइनको हामी के गर्छौँ, लेन्थ र बेरिङ हामी फाइन्ड आउट गर्छौँ। अब यसको लेन्थ र बेरिङ हामीलाई थाहा भइसकेपछि होइन, इए लाइनको हामीलाई लेन्थ र बेरिङ थाहा भइसकेपछि हामी सिम्पली के गर्छौँ, यो एङ्गल हामी बिटा चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। किन हामी यो जोडिसक्यो भने हाम्रो ट्राइङ्गल हो नि त, पहिलो के सेकेन्ड केस जस्तो हो नि त। अब यो भनेको बिटा, यो भनेको अल्फा, यो भनेको अल्फा, यो भनेको थिटा भनेको। सो बिटा तपाईँले कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ भने, इए लाइनको जुन बेरिङ छ नि, यो यतिको जुन हाम्रो रातो लाइन छ नि हो, यतिको बेरिङबाट हामी के गर्न सक्छौँ, यो इएफको बेरिङ हामी घटाउँछौँ भने सजिलोसँग हामी बिटा झिक्न सक्छौँ। अब बिटा आइसकेपछि हामी सजिलोसँग के गर्न सक्छौँ भने, यो थिटा र अल्फा पनि झिक्न सक्छौँ है, थिटा र अल्फा पनि झिक्न सक्छौँ। कसरी भनेदेखि हेर्नुहोस्, अब यो बिटा हामीलाई थाहा भयो होइन, बिटा हामीलाई थाहा भयो, थिटा हामी सजिलोसँग फाइन्ड गर्न सक्दैनौँ। सो अब यो अल्फा त हामी फाइन्ड आउट गर्न सक्छौँ नि, कसरी फाइन्ड आउट गर्न सक्छौँ भनेदेखि हेर्नुहोस्, यो एएफको हामीलाई बेरिङ थाहा छ, एएफको हामी बेरिङ थाहा छ, यदि छैन भनेदेखि हामीलाई एबीको बेरिङ थाहा छ, या कि हामीलाई के थाहा छ भने एफएको बेरिङ थाहा छ। सो एफएको बेरिङ थाहा छ भने सहिलेसँग हामी एएफ चाहिँ निकाल्न सक्छौँ, ब्याक बेरिङ निकाल्न सक्छौँ यसको। सो ब्याक बेरिङ निकालिसकेपछि यो बेरिङबाट हामी सहिलेसँग के गर्न सक्छौँ भने, बेरिङ अफ एएफबाट हामी के गर्छौँ, बेरिङ अफ एई होइन, बेरिङ अफ हामी के गर्छौँ, यसको यसको जुन हाम्रो ब्याक बेरिङ छ नि हो, यसको ब्याक बेरिङ हामी घटाइसकेपछि चाहिँ हाम्रो के आउँछ, अल्फा चाहिँ आउँछ नि त। यो टोटल यतिको म यहाँ देखाइदिन्छु तपाईँलाई, यो टोटल एङ्गल हामी यसको ब्याक बेरिङ हामी यति झिक्न सक्छौँ होइन। अब यति झिकिसकेपछि होइन, एफएको बेरिङ थाहा छ नि त, एफएको बेरिङबाट एएफको बेरिङ हामी झिक्छौँ, एफएको बेरिङ आइसकेपछि होइन, एएफको बेरिङ आइसकेपछि त्यसपछि हामी के गर्छौँ, यसको पनि बेरिङ हामी झिक्न सक्छौँ नि। यो इएको बेरिङ त हामीलाई थाहा छ, पहिला हामी झिकिसौँ, त्यसबाट हामी के गर्छौँ, ब्याक बेरिङ चाहिँ यसको झिक्छौँ, र ब्याक बेरिङ झिकेपछि यो टोटल एङ्गलबाट यो एङ्गलको चाहिँ हामीले अल्फा आउँछ। अब अल्फा र बिटा हाम्रो आइसकेपछि हामी सहिलेसँग के गर्न सक्छौँ भनेदेखि, यो चाहिँ थिटा निकाल्न सक्छौँ, अल्फा प्लस बिटा इक्वल टू होइन, अल्फा प्लस बिटा प्लस थिटा इक्वल टू 180 डिग्री। सो त्यहाँबाट हाम्रो थिटा आउँछ है। सो यही कुरा चाहिँ अब पढ्नतिर जाउँ है। सो अब फिगर भनेको हाम्रो ए हुने भयो होइन। अब हामी के गरेँ, इए लाइनलाई चाहिँ जोडेँ, इए लाइनलाई जोडिसकेपछि हामी के गर्यो, यो क्लोज ट्राभर्स भयो, जहाँ हामीले चाहिँ इएफ र एफए हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ, दुईवटा हाम्रो एमिटेड भयो, र यो हामी जोइन गरिसकेपछि हाम्रो यो ट्राइङ्गल एउटा होइन एइएफ हाम्रो हुने भयो। अब यसमा हामीलाई बिटा फाइन्ड आउट गर्नुपर्नेछ। सो बिटा हामी कसरी फाइन्ड आउट गर्न सक्छौँ भने, यसलाई जोडिसकेपछि यो हाम्रो पहिलो केस हुने भयो, यो पहिलो केस भएपछि यसको हामीले लेन्थ र बेरिङ हामीलाई थाहा भइहाल्छ। अब लेन्थ बेरिङ थाहा भएपछि यो बिटा भनेको हाम्रो के हुन्छ भने, यो इएको बेरिङबाट हामी के गर्ने, इएफको बेरिङ घटाउने है, इएको, किनभने हामीले इए बेरिङ हामी फर्स्ट केसबाट झिकिसक्छौँ,
र ई अफ बियरिङ हामीले क्वेसनमा गिभेनै हुन्छ, है गिभेनै हुन्छ। सो योबाट हामी बिटा सजिलोसँग जित्न सक्छौँ। अब बिटा आइसकेपछि हामी अल्फा जिक्नतिर जाउँ। सो इएको हामीलाई बियरिङ थाहा छ, सो इएफको हामी ब्याक बियरिङ पनि जिक्न सक्छौँ। सो ब्याक बियरिङ कसरी जिक्ने भनेदेखि प्रिभियस भिडियो मैले तपाईँलाई यहाँ सिकाइसकेको छु है। सो सबै भिडियोहरू कन्टिन्यू हेर्नु होला है। यहाँ हेर्नुहोस्, ब्याक बियरिङ मैले सिकाएको छु। फोर बियरिङमा हामी के गर्ने, 180 डिग्री घटाउने। यदि हाम्रो फोर बियरिङ चाहिँ ग्रेटर देन 180 डिग्री छ भनेदेखि, यदि लेस देन 180 डिग्री छ भने 180 डिग्री के गर्ने, जोड्ने ब्याक बियरिङमा। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, ब्याक बियरिङ चाहिँ झिक्न सक्नुहुन्छ। अब ब्याक बेरिङ तपाईँले चाहिँ आयो इए लाइनको यतिको एङ्गल तपाईँले झिकिसक्नुभयो। त्यसरी चाहिँ एफएको चाहिँ फोर बेरिङ चाहिँ दिएको हुन्छ, एफए क्वेसनमै हुन्छ। सो ब्याक बेरिङ चाहिँ एएफ तपाईँले झिक्न सक्नुहुन्छ है, एफएको ब्याक बेरिङ। सो यति एङ्गल आउँछ, सो यति एङ्गलबाट यति एङ्गल झिसी अल्फा आउँछ। सो अल्फा एकल के हुन्छ, एएफ माइनस एई हुन्छ। सो यहाँबाट तपाईँको अल्फा आउँछ। अब अल्फा आएपछि चाहिँ हामीले के हुन्छ भने थिटा झिक्न सक्नुहुन्छ। अल्फा प्लस बिटा प्लस थिटा 180 डिग्री। सो हाम्रो सिम्पली चाहिँ थिटा एकल के हुनुहुन्छ कि 180 डिग्री माइनस के हुनुभयो, अल्फा प्लस बिटा हुने भयो। 180 डिग्री माइनस अल्फा माइनस बिटा भयो, यहाँबाट हाम्रो थिटा आयो। अब यो एङ्गल थाहा छ, यो एङ्गल थाहा छ, यो एङ्गल थाहा छ, एउटा साइड थाहा छ भनेदेखि सजिलोसँग साइन लो लगाएर हामी के गर्न सक्छौँ, यो साइड र यो साइड हामी झिक्न सक्छौँ। सो यो हुने भयो है। सो यसको मैले प्रब्लम गरेन है, किन मैले प्रब्लम गरेन भनेदेखि, अब यसको चाहिँ एनालिटिकको मेथडमा अब चाहिँ अलिक टाइम लाग्ने भयो। किन टाइम लाग्ने भनेदेखि, अब यसको चाहिँ बेरिङ तपाईँले झिक्नु होला। अब बेरिङ झिक्छ, यसको फेरि ब्याक बेरिङ आउनु झिक्नु पऱ्यो, यसको बेरिङ दिएछ, यसको ब्याक बेरिङ झिक्नु होला, एङ्गल झिक्नु, त्यसपछि फेरि ठिटा झिक्नु, त्यसपछि यो गर्नु, यो भनेको अलिक टाइम लाग्ने भयो के। सबभन्दा सजिलो के हुन्छ, एनालिटिकल मेथडबाट गर्नु होला, सबैको हामीलाई थाहा छ। समीकरण अफ ल्याटिट्युड इक्वल जिरो गर्नु होला, समीकरण अफ डिपार्चर इक्वल जिरो गर्नु होला। सो L1 L2 टर्ममा एउटा इक्वेसन आउँछ, अर्को इक्वेसन फेरि L1 L2 टर्ममा आउँछ। सो दुइटै इक्वेसन सल्भ गर्नु होला, सजिलोसँग L1 L2 चाहिँ आउँछ है। यदि यसको पनि तपाईँहरूलाई चाहिँ न्युमेरिकल चाहियो भने कि कमेन्ट गर्नु होला, मैले चाहिँ तपाईँहरूलाई यसको पनि न्युमेरिकल गराइदिन्छु है। अब चाहिँ हामी चाहिँ के गरौँ भनेदेखि, अर्को टाइप्स है, हामी चौथो टाइप्समा जाउँ। जुन हाम्रो चौथो टाइप्स भनेको बेरिङ अफ टू एडजासेन्ट लेग आर ओमिटेड है। अब दुईवटा एडजासेन्ट लेगको हाम्रो के छ भने बेरिङ चाहिँ हामी ओमिटेड छ। जस्तै मैले एउटा क्लोज ट्राभर्स बनाएँ होइन, अघि जस्तै क्लोज ट्राभर्स बनाएँ। अब दुईवटा एडजासेन्ट साइड मानौँ हाम्रो के छ भने यो यो एई जुन हाम्रो इएफ छ, एएफको बेरिङलाई मैले ए माने र एफएको बेरिङलाई मैले ई माने हो। सो यो ए र ई हामीले दुईवटा एडजासेन्टको चाहिँ बेरिङ हामीलाई ओमिटेड छ होइन, मतलब दिएको छैन होइन, थाहा छैन कति हो भनेदेखि। अब यसलाई हामी कसरी फाइन्ड आउट गर्ने, सो अघि हामी जसरी गर्थ्यौँ त्यसरी नै गर्ने है। अब ई र एलाई हामी जोडिदिने, ई र एलाई जोडिसकेपछि हाम्रो के भयो, यतिको हाम्रो क्लोज ट्राभर्स हुने भयो। सो यो भनेको हाम्रो पहिलो केस हुने भयो। अब पहिलो केसबाट हामी के गर्न सक्छौँ भनेदेखि, यसको चाहिँ हामी बेरिङ झिक्न सक्छौँ होइन, यो इएको हामीले बेरिङ चाहिँ झिक्न सक्छौँ। अब इएको बेरिङ हामीले झिक्छौँ होइन, यसको बेरिङ हामीले झिक्छौँ होइन, त्यसपछि हामीले चाहिँ यसको लेन्थ पनि के गर्छौँ, झिक्छौँ। अब यसको लेन्थ हामीलाई थाहा छ र यसको हामीलाई के छ, बेरिङ पनि थाहा छ। अब हेर्नुहोस्, यसको हामीलाई के थाहा छ, लेन्थ थाहा छ, यसको पनि हामीलाई के थाहा छ, लेन्थ थाहा छ, र यसको पनि लेन्थ थाहा छ होइन। तर हामीले चाहिँ यो भित्रको कुनै पनि एङ्गल चाहिँ अहिले हामीले थाहा छैन। सो सजिलैसँग हामी के गर्छौँ भने एरिया निकालेर हामी के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ है। सो अहिले जति गऱ्यो त्यति कुरा पहिला बुझ्नुतिर जाउँ। सो सुरुमा हामीलाई के थाहा छ भने इएफ र एफए बेरिङ हाम्रो ओमिटेड छ यो दुईवटा साइड। सो अब हामी के गरौँ भनेदेखि होइन, यसलाई जोडे, जोडिसके चाहिँ पहिलो पहिलो केसबाट यसको हामी चाहिँ के गरेँ, लेन्थ फाइन्ड आउट गरेँ र यसको बेरिङ फाइन्ड गरेँ। अब यो पनि थाहा छ, ई पनि थाहा छ होइन, त्यसपछि यो यो मानौँ हाम्रो के, यो साइडको लेन्थ अहिले मानिदियो एफ, साइडको लेन्थ, यो साइडको लेन्थलाई मैले ए नै मानिदिएँ ल, यो साइडको लेन्थलाई मैले ई मानिदिएँ है। सो ए पनि थाहा छ, एफ पनि थाहा छ, यो पनि थाहा छ है, यसको त लेन्थ थाहा छ नि हामीलाई। क्वेसन दिन्छ हामीले बेरिङ मात्र थाहा छैन नि, यसको बेरिङ, यो बेरिङ हामीलाई थाहा छ, तर लाइन त हामीलाई थाहा छ हो। अब यहाँबाट हामी एरिया निकाल्न तिर्छौँ। सो एरिया हामी सजिलोसँग निकाल्न सक्छौँ होइन, ट्रायङ्गल यो हामीलाई फर्मुला थाहा छ होइन, यो हामी अल्जेब्रामा धेरै पढिसकेछौँ। एस इक्वल टु एस माइनस ए होइन, एस इन्टु एस माइनस ए इन्टु एस माइनस ए इन्टु एस माइनस एफ गरेर यहाँबाट हामी के गर्न सक्छौँ, यो एरिया निकाल्न सक्छौँ। अब एरिया निकालिसकेपछि हामी के गर्न सक्छौँ भने, जस्तै अब हामी साइन थिटा गऱ्यो होइन, सो साइन थिटा हामी यहाँबाट हामी यसको एङ्गल यदि निकाल्न चाह्यो भने बाँकीको साइड हामी गर्छौँ हाफ लिएर होइन। सो अब यसको एरिया निकालेरतिर जाउँ है। सो एरिया इक्वल टु हाम्रो के हुन्छ, 1/2 इन्टु, अब साइन थिटा सपोज लियो, यो थिटा लियो भनेदेखि बाँकीको साइड कुन छ हाम्रो, यो साइड छ नि, यो भनेको इएफ र अर्को के हो, एएफ। सो साइन थिटा एएफ इन्टु इएफ हामी लिन्छौँ हाफ लिएर है। सो एरिया इक्वल टु हाम्रो के हुन्छ, 1/2 एएफ इन्टु इएफ इन्टु साइन थिटा। साइन थिटा लियो नि, साइन थिटा लिएपछि यो दुइटा साइडको के हुन्छ भने लिने हाफ गर्ने है। सो यहाँबाट तपाईँहरूले अब यहाँ पहिलाबाट हामीले चाहिँ यसको चाहिँ एरिया हामी फाइन्ड आउट गरिसकेछौँ। सो यो एरियाको ठाउँमा यसको भ्याल्यु हामीले सपोज मानौँ एक्स हामीले फाइन्ड आउट गरेछौँ। सब यो एक्स इक्वल टु चाहिँ हाम्रो योसँग इक्वल गर्ने, अब एएफ पनि थाहा छ, यो पनि थाहा छ भने सजिलोसँग यहाँबाट थिटा हामी फाइन्ड आउट गर्न सक्छौँ। सो यो थिटा हाम्रो आयो, त्यसै गरी तपाईँले चाहिँ बिटा चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ है। सब बिटाको लागि कसरी फाइन्ड गर्न सक्नुहुन्छ, अब ल यो बिटा हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ भने हामी के गर्न सक्छौँ, एरिया आऊ एई एफ इक्वल टु के गर्न सक्छौँ, 1/2। अब यो बिटा छ भनेदेखि हामी के गर्ने, यसको दुइटा साइड लिने, भनेपछि इए बाई के गर्ने, इए इन्टु
ई अफ गर्ने है। सो 1/2 के भयो, एई इन्टु इएफ भयो है। सो 1/2 इन्टु एफई इन्टु एई भयो, बुझ्नुभएको नै। त्यसै गरी तपाईँले एल्फा झिक्नुभयो भने के गर्नु, अब साइन अल्फा लिनु हुँदा कि यो दुइटा साइडको लिनु होला, भनेपछि एई इन्टु के हुने भयो, एएफ हुने भयो है। सो 1/2 एएफ इन्टु एई इन्टु साइन थिटा हुने भयो, सब यो हुने भयो। अब हेर्नुहोस् सबैको एरिया थाहा छ भनेदेखि सबैबाट हामी यस एरियाको ठाउँमा हामी यहाँबाट पुट गऱ्यौँ एक्स, सो सबैबाट हाम्रो थिटा अल्फा बिटा आउँछ। अब सबैलाई आइसकेपछि हाम्रो क्या भनेदेखि सबै एङ्गल हो, यसलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। अल्फा प्लस बिटा इक्वल टु हाम्रो के हुन्छ, 180 डिग्री गर्नु पऱ्यो, सो 180 डिग्री नै आउँछ। सो हाम्रो चेक भयो। अब यो सबै यो हाम्रो एङ्गल आइसकेपछि, यो एङ्गल आइसकेपछि अब हामी सजिलोसँग के गर्छौँ भनेदेखि यो बेरिङहरू फाइन्ड आउट गर्न सक्छौँ। कसरी भनेदेखि हेर्नुहोस्, यसको हामीलाई बेरिङ थाहा छ, यसको बेरिङ थाहा छ, यसको हामी ब्याक बेरिङ चाहिँ झिक्न सक्छौँ। अब यसको ब्याक बेरिङ हेर्नुहोस् त, यो यो हेर्नुहोस् ल, अब यसको बेरिङ हामीले झिकिसक्यौँ अघि नै फर्स्ट केसबाट। सो यसको हामी ब्याक बेरिङ चाहिँ झिक्छौँ, यति आउँछ। अब यसको ब्याक बेरिङ हामी झिकिसक्यौँ, जस्तै हाम्रो एफ एको हामीलाई के थाहा छ, बेरिङ थाहा छैन, तर यो एङ्गल हामीलाई थाहा छ नि हो। अब यसको चाहिँ हाम्रो जुन ब्याक बेरिङ छ नि, यो ब्याक बेरिङमा हामी के गर्ने, यो अल्फा जोड्ने, अल्फा जोडिसकेपछि हाम्रो एङ्गल यति आउँछ नि हो। यो एङ्गल भनेको हाम्रो यो यसको चाहिँ हाम्रो के आयो, ब्याक बेरिङ आयो। अब ब्याक बेरिङ आइसकेपछि हामी सजिलोसँग के गर्छौँ, यसको चाहिँ फोर बेरिङ पनि झिक्न सक्छौँ। सो सिमिलर टाइपको हामी यो गर्न सक्छौँ। अब एउटा हामी प्रब्लम गरौँ यसको, त्यसपछि अझै क्लियर हुन्छ है। सो सिम्पली मैले एउटा प्रब्लम लिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो एउटा क्लोज ट्राभर्स दिएछ, सबैको चाहिँ लेन्थ दिएछ, तर एङ्गल हाम्रो के दिएछ भने यो बिसीको र सिडीको हामीलाई के दिएछ, दुइटाको बेरिङ हामीलाई थाहा छैन है। सो अब यसको पहिला फिगर बनाऊँ। सो फिगर बनाउनु तपाईँलाई आउँछ कि नै, सो मैले प्रिभियस भिडियोमा मैले सिकाइदिएँ तपाईँहरूलाई, सो त्यही अनुसार गर्नु होला है। सो सिम्पली हाम्रो एबाट हाम्रो कति छ, 60 डिग्री छ। सो सिम्पली तपाईँहरूले एबीबाट, अब 60 डिग्री भनेपछि यो कतातिर यतातिर गयो है, सो यो हाम्रो 60 डिग्री आयो। सो यहाँबाट एबाट हाम्रो 60 डिग्री गयो, बीमा गयो, अब बीबाट कति जान्छ हामीलाई थाहै छैन क्या, थाहै छैन। सो मानौ हामी कतै गयो है, यसरी मैले मान्दै यता कतै गयो, सी गयो, अब सी गयो फेरि कतै जान्छ थाहा छैन। सो यतै गएपछि मैले यता आयो, सो यो गएपछि यो बेरिङ हामीलाई थाहा छ, यो गएपछि हाम्रो एउटा क्लोज ट्राभर्स जस्तो बनाऊँ क्या, यसरी यसरी एउटा क्लोज ट्राभर जस्तो बनाऊँ क्या। सो क्लोज ट्राभर सिम्पली हाम्रो बन्यो। अब हेर्नुहोस् यसको लेन्थ हामीले दिएको छ, यसको पनि बेरिङ हामीले दिएको छ, यसको हामीलाई लेन्थ दिएको छ, तर यसको यो बेरिङ कति हुन्छ हामीलाई थाहा छैन है। यो बेरिङ कति छ थाहा छैन, तर यसको हामीलाई लेन्थ दिएको छ, तर बेरिङ कति हुन्छ यो बेरिङ हामीलाई थाहाको छैन है, थाहा छैन। तर यसको चाहिँ हामीलाई बेरिङ थाहा छ यो लाइनको, यसको लेन्थ पनि थाहा छैन, भनेपछि हामीले कुन कुन कुरा थाहा छैन भनेदेखि, यहाँ हाम्रो यसको बेरिङ थाहा छैन, यो बेरिङ कति हुन्छ हामीलाई थाहा छैन, यो यो बेरिङ कति हुन्छ यो थाहा छैन, त्यसपछि यसको चाहिँ बेरिङ कति हुन्छ यो थाहा छैन, यो दुइटा कुरा थाहा छैन, बाँकीको हामीले सबै कुरा दिएको छ। अब हामी सिम्पली के गर्न सक्छौँ भनेदेखि है, सिम्पली अब हामीले के गर्न सक्छौँ भने, यसको लेन्थ बेरिङ थाहा छ, यसको पनि लेन्थ बेरिङ थाहा छ भने यो दुइटालाई हामीले जोड्न सक्छौँ यसरी। अब यसलाई जोडिसकेपछि, यसलाई जोडिसकेपछि हेर्नुहोस् त, यो एबिडिए भनेको हाम्रो एउटा क्लोज ट्राभर जस्तो भयो, यो भनेको एउटा फर्स्ट केस हुने भयो होइन, फर्स्ट केस हुने भयो। अब यो फर्स्ट केसबाट हामी के गर्छौँ भनेदेखि होइन, एबिडी जुन छ यसबाट हामी के गर्छौँ भने, यो लाइनको हामी के गर्छौँ भने लेन्थ र बेरिङ हामी सुरुमा फाइन्ड आउट गर्नतिर जान्छौँ है। अब त्यो हामी गर्नतिर जाउँ। अब हेर्नुहोस् समिसन अफ ल्याटिट्युड इक्वल टु जिरो, समिसन अफ डिपार्चर इक्वल टु जिरो, हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ हाम्रो यसको दिएछ कति छ, 550 इन्टु के हुने भयो, कस 60 डिग्री, 550 इन्टु कस 60 डिग्री, भनेपछि पहिला डिपार्चर यहाँ निकाल्नेछ है। सो पहिला डिपार्चर निकालेतिर जाउँ, यहाँ ल्याटिट्युड निकाल्नेछ ल, कति हुने भयो हेर्न सक्नुहुन्छ, कति दिएछ, 550 इन्टु के हुने, कस 60, 550 कस 60 प्लस, अब यसको लेन्थ कति छ, यो लेन्थ हामीलाई थाहा छ 1200, तर हामीले यसको के थाहा छ, एङ्गल थाहा छैन, भनेपछि बेरिङ थाहा छैन। सो यसको ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ होइन, यो 1200 इन्टु के गर्न, यतातिर होइन है, यो क्लोज ट्राभर्समा यतातिर जानु पऱ्यो नि त है, यतातिर जानु पऱ्यो नि। सो यसको लेन्थ र बेरिङ हामीलाई यसलाई थाहा छैन है, यो हामीलाई थाहा छैन। सो यसको ठाउँमा यसलाई लेन्थलाई एल माने, यसलाई यसको बेरिङलाई सपोज मैले थिटा मानिदिएँ है, यतिको एङ्गललाई थिटा, अहिले यतातिर नहेर्नु होला है, अलिक कन्फ्युजन भयो होला तपाईँहरूलाई, म यहाँ मेरो दिन्छु, पहिले यतातिर नहेर्नु होला, यतिको ट्राभर्स मात्र हेर्नु होला है। सो म एकचोटि फेरि भन्नतिर भए, यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको हामी हेर्ने भनेको यो एबिडिएमा हेर्ने हो। सो यसको लेन्थ हामीलाई दिएछ, सो लेन्थ इन्टु कस थिटा यो गरेपछि हाम्रो यो आयो प्लस, अब यसको बेरिङ र लेन्थ हामीलाई थाहा छैन, सो यसको बेरिङलाई मैले थिटा माने र लेन्थलाई मैले एल माने, सो एल कस थिटा भनेपछि यति आयो प्लस, अब यो भनेको हाम्रो कति छ भने यसको एङ्गल दिएछ र यसको लेन्थ दिएछ, सो 150 इन्टु के हुने भयो, कस 330 हुने भयो, 310 हुने भयो। सो यति गरेपछि हाम्रो के आउँछ, एल कस थिटाको टर्ममा चाहिँ इक्वेसन आउने भयो। सो यसलाई सोल्भ गर्नु होला, यसलाई गरेपछि हाम्रो प्लस कति आउँछ, 949.93। अब यसलाई त्यो सेट गरेपछि निगेटिभ आउँछ, सो एउटा इक्वेसन हाम्रो यो हुने भयो। त्यसै गरी अब तपाईँले के गर्नु सक्नुहुन्छ, डिपार्चर निकाल्न सक्नुहुन्छ। सो समीकरण अफ डिपार्चर जिरो गर्नु होला, सो के आउँछ भनेदेखि, 550 साइन 60 प्लस एल साइन 60 प्लस के आउँछ भने 1050 साइन 310 इक्वल टु जिरो है। सो यो आउने भयो। अब यो आइसकेपछि हाम्रो के आउँछ, एलको एल साइन थिटाको क्रममा यो हाम्रो आउँछ। यो आइसकेपछि अब के आउँछ भनेदेखि हेर्न सक्नुहुन्छ, अब ल्याटिट्युड भनेको हाम्रो निगेटिभ आयो यहाँ हेर्न सक्नुहुन्छ, र डिपार्चर हाम्रो के आयो, पोजिटिभ आयो।
डिपार्चर हाम्रो पोजिटिभ, सो ल्याटिट्युड निगेटिभ र डिपार्चर पोजिटिभ, भनेपछि हाम्रो के आयो यहाँ आयो है। सो यहाँबाट हामी के गर्छौँ भने यो एङ्गल हाम्रो थिटा सपोज आयो। सो अब यो एङ्गल हामी निकाल्नतिर जाउँ, यो भनेको क्वाड्रेन्टल बेरिङ भयो है, जुन हाम्रो साउथ इस्ट डाइरेक्सनमा चाहिँ हाम्रो थिटा आउँछ। अब यो निकाल्नतिर जाउँ है। सो सुरुमा हामीलाई थाहा छ समीसन अफ ल्याटिट्युड इक्वल टु जिरो, समीसन अफ डिपार्चर इक्वल टु जिरो रुट अन्डरमा आउँछ। सो ल्याटिट्युड हामीलाई थाहा छ कति छ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ निगेटिभ यति छ, निगेटिभ पोजिटिभ जे स्क्वायर गर्यो भने पोजिटिभै आउँछ। सो यतिको स्क्वायर प्लस यतिको स्क्वायर तपाईँलाई गर्नु होला। यहाँबाट हाम्रो के आउँछ लेन्थ चाहिँ आउँछ, लेन्थ आइसकेपछि अब बेरिङ, बेरिङको थिटा के हुन्छ डिपार्चर बाई ल्याटिट्युड, डिपार्चर भनेको हाम्रो 328.0208 र डिपार्चर भनेको कति छ भने 949.93। यसलाई सल्भ गरेपछि हाम्रो कति आउँछ भनेदेखि 19 डिग्री 4 मिनट है, जुन भनेको हाम्रो कहाँ आएछ साउथदेखि इस्ट डाइरेक्सनमा आउँछ है, साउथदेखि इस्ट डाइरेक्सनमा। तर हामीले चाहिने भनेको होल सर्कल बेरिङ हो, होल सर्कल बेरिङको नर्थको डिस्ट्रिक्टमा, सो हामीले चाहिने भनेको यतिको एङ्गल चाहियो है। सो यो टोटल एङ्गल भनेको 180 छ, 180 डिग्रीबाट यो एङ्गल घटाइदिनु भने हामीले यतिको एङ्गल आउँछ। सो 180 डिग्रीबाट हामी के गर्यौँ यतिको एङ्गल घटाउँदै, जुन हाम्रो होल सर्कल बेरिङमा कति आयो यति आयो, 160 डिग्री कति आयो 56 मिनट है, जुन भनेको हाम्रो कुन आउने भयो भनेदेखि यतिको एङ्गल यो एङ्गल हाम्रो आयो 160 डिग्री कति आयो 160 डिग्री 56 मिनट र हाम्रो लेन्थ कति आयो होइन 1004.98, जुन लेन्थ भनेको हाम्रो यो आयो है। सो यसको लेन्थ र बेरिङ हामी फाइन्ड आउट गरिसक्यौँ है। सो यसको हेर्नुहोस् यसको लेन्थ हामीलाई थाहा छ, यसको पनि हामीले लेन्थ थाहा छ र यसको हामीलाई के दिएछ भने लेन्थ हामी अहिले भर्खर चाहिँ 160 पोइन्ट कति निकाल्यौँ है। सो यहाँबाट सजिलोसँग हामीले एरिया निकाल्न सक्छौँ कसरी भनेदेखि एस इक्वल टु एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी गरेपछि एरिया निकाल्न सक्छौँ। सो सुरुमा हामी एस निकाल्नतिर जाउँ, सो अब एस निकाल्नतिर जाउँ। सो एस इक्वल टु हामीले फर्मुला के हुन्छ भनेदेखि होइन तिनटै साइडको चाहिँ हामी जोड्ने बाई के गर्ने डिभाइड गर्ने है। सो तिनटै साइड भनेको हाम्रो कुन कुन हुने भयो, यो बिसी प्लस सिडी प्लस के हुने डिबी, अब यो भनेको 1200 प्लस यो 880 प्लस भनेको यो एल, एल भनेको 160 पोइन्ट कति जिकै थियो 160 पोइन्ट, यो 160 भन्दैछु, यो कति जिकै थियो बिडी 1004 पोइन्ट कति 98। सो यो सबैलाई राखौँ यहाँ, यहाँ राखेपछि डिभाइड गरेपछि हाम्रो के आयो यो सिम्पली आयो। अब एरिया भनेको हामीलाई थाहा छ एस इन्टु एस माइनस इन्टु एस माइनस बी इन्टु एस माइनस सी, जहाँ एस भनेको हाम्रो यति छ सो यति राखौँ। अब एस भनेको फेरि यतिकै छ यति भयो, अब ए ए भनेको हाम्रो कुन हुने भयो है। सो ए भनेको मान्यो सपोज अल्फाको साइड मैले ए माने, एलाई बी माने, सो यो तिनटै साइडलाई हामी घटाउँदै जाने हो। सो अब तिनटै साइडलाई हामी घटाउँदै जाउँ, सो ए भनेको यो 1200, बी भनेको हाम्रो 800, सी भनेको हाम्रो के भयो यो 1004.98। सो तिनटैलाई घटाएपछि यहाँ सिम्पली हाम्रो के आयो एरिया आयो। अब एरिया इक्वल टु हामी ट्राइङ्गलको एरिया निकाल्न सक्छौँ, यो ट्राइङ्गल चाहिँ बी सी डिएको ट्राइङ्गल निकाल्न सक्छौँ कसरी भनेदेखि, अब ट्राइङ्गल इक्वल टु के छ 1/2 × 2, अब हामी बिटा निकाल्यो, सपोज यो बिटा निकाल्नतिर गयो भनेदेखि यो बिटाको दुइटै साइडको के गर्ने इन्टु हाफ गरिदिने, 1/2 × के हुन्छ यो बिसी इन्टु के हुन्छ सिडी, सो 1/2 × के हुन्छ बिसी इन्टु सिडी हुन्छ एरिया। अर्को एरिया हाम्रो कति हुन्छ, जस्तै यो एङ्गल मैले अल्फा लिएँ भनेदेखि के हुन्छ भने 1/2 × के हुन्छ बिसी इन्टु के हुन्छ यो बिडी, यदि हामी चाहिँ यो थिटा लियो भनेदेखि के हुन्छ यो 1/2 के हुन्छ डिबी इन्टु के हुन्छ डिसी इन्टु के हुन्छ साइन थिटा हुन्छ है। सो अब एरिया निकाल्नतिर जाउँ, सो एरिया इक्वल टु हाम्रो के हुने भयो यो ट्राइङ्गलको, सो मैले साइन अल्फा लिएँ, सो साइन अल्फा के हुन्छ 1/2 × बिसी इन्टु बिडी है। सो अल्फा हेर्नुहोस् त कहाँ छ, अल्फा हाम्रो यहाँ छ यहाँ छ, सो यो दुइटा साइडको लिने है। सो के हुन्छ बिसी इन्टु के हुन्छ सिडी इन्टु साइन थिटा हुन्छ, साइन अल्फा हुन्छ है। सो यो अब यसमा सबै भ्यालु हामीले थाहा छ, अल्फा मात्र थाहा छैन, सो यहाँ राख्नु होला, एरिया पहिला नै जिकेछौँ सो एरियाको ठाउँमा यो राख्नु होला होइन। त्यसपछि बिसी, बिसी अघि नै हामी यो हाम्रो थाहै छ, यो पनि थाहा छ, सिम्पली यहाँबाट तपाईँहरूले अल्फा चाहिँ झिक्न सक्नुहुन्छ। त्यसरी नै सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि अब बिटा झिक्नतिर जाउँ, त बिटा कसरी झिक्न सक्नुहुन्छ यहाँबाट हेर्नुहोस् त, बिटा भनेको के हुन्छ यो साइड इन्टु यो साइड भनेपछि 1200 × के हुन्छ 800 होइन, 1/2 × 1200 × 800 के हुन्छ साइन के हुन्छ बिटा, सो 1200 × 800 × साइन बिटा होइन 1/2 छँदैछ। अब यो भनेको एरिया, एरिया दिएछ यहाँबाट हामी बिटा झिक्यो, अब अल्फा बिटा झिकिसक्यो अब थिटा झिक्नतिर जाउँ, सो थिटा तपाईँले कसरी झिक्न सक्नुहुन्छ यो भनेको 1/2 × यो साइड इन्टु यो साइड, सोच्छ 1/2 × 1004.98 × 880 होइन इन्टु साइन थिटा गरिसकेपछि हाम्रो के आउँछ भनेदेखि थिटा आउँछ। अब अल्फा आयो, बिटा आयो, थिटा आयो, सो तिनटैलाई जोड्नु होला 180 आउनु पऱ्यो, यो 180 आयो ओके छ है। अब यति आइसकेपछि अब बेरिङ अफ हामी बिसी झिक्नतिर जाउँ है, हामीले बेरिङ के कुनको चाहियो, हामीले बिसीको बेरिङ चाहियो। ल अब यहाँ म फिगरबाट तपाईँलाई देखाउँछु, हामीले चाहिने बेरिङ त हामीलाई यो म अलिकति मेट दिन्छु है, तपाईँलाई अलिक बुझ्न गाह्रो हुन्छ होला होइन, केयर मेट धेरै जस्तो भयो नि त। ल ल ल सिम्पली हामीले सुरुमा के झिकेछौँ भनेदेखि यसको चाहिँ यतिको बेरिङ हामी झिकेछौँ होइन, यो बिडी लाइनको हामीले बेरिङ झिकेछौँ र यसको चाहिँ हामीले लेन्थ पनि झिकेछौँ।
हामीले निकाल्नुपर्ने के छ भनेदेखि, होइन मैले अर्को कलरले यहाँ देखाइदिन्छु, हामीले निकाल्नुपर्ने के छ भनेदेखि यतिको बियरिङ, होइन यतिको बियरिङ हामीले निकाल्नुपर्नेछ, र हामीले अल्फा पनि निकालिसकेको छौँ। हेर्नुहोस् त, अब हाम्रो जुन यो बियरिङ छ होइन, जुन हामी यो बियरिङ निकालेको छौँ बिडीको, त्यो बियरिङको बिडीको बियरिङबाट हामी अल्फा घटाइदियौँ भनेदेखि सजिलोसँग हामी के गर्छौँ भने बियरिङ अफ बिसी निकाल्न सक्छौँ। सो हामी बियरिङ अफ बिसी निकाल्नतिर जाउँ। सो अब यहाँ हेर्न सक्नुहुन्छ होइन, बियरिङ अफ बिसी इक्वल टु बियरिङ अफ बिडी माइनस अल्फा। जुन हामी बियरिङ अफ बिडी 160 डिग्री 56 मिनट निकालेछौँ, यहाँ हेर्न सक्नुहुन्छ होइन, यहाँ 160 डिग्री 56 सेकेन्ड भनेको कुन हो, ए यो ब्ल्याक लाइन छ, त्यो यो माइनस यो। अब त्यो गरेपछि हाम्रो के आयो, बियरिङ अफ के आयो, बिसी आयो। अब बियरिङ अफ बिसी निकालेपछि अर्को लाइनको हामीले फेरि बियरिङ निकाल्नुपर्नेछ है। अब बियरिङ अर्को कुन निकाल्नुपर्नेछ, ल अब बियरिङ हामीले यसको बियरिङ निकाल्नुपर्छ भनेपछि हामीले बियरिङ चाहिँ यतिको निकाल्नुपर्ने छ, ल यतिको बियरिङ निकाल्नुपर्नेछ। अब यो हामीलाई अल्फा थाहा छ, यो बिटा पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि थाहा छ। अब तपाईँहरू जसरी पनि यो निकाल्न सक्नु हो कि न, अब यो तपाईँहरूले निकाल्नु लाभ है। यदि यो पनि निकाल्न आइरहेछन् भने यत्रो फर्स्ट केस सेकेन्ड केस थर्ड केस पढेर केही काम छैन है। सो तपाईँहरूले आफै गर्नु, सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है साथीहरू। यसरी चाहिँ हामी फर्स्ट केस सेकेन्ड केस थर्ड केस र फोर्थ केस चाहिँ फाइनल गर्न सक्छौँ। मेन केस भनेको हाम्रो फर्स्ट केसै रहेछ र सेकेन्ड केस रहेछ। फर्स्ट केस सेकेन्ड केस बुझिसकेपछि सबै यसमा हामी गर्न सक्छौँ। सो यो हामी ग्राफिकल जुन हाम्रो रहेछ यहाँबाट तपाईँहरूले मेन कुरा यो जुन हाम्रो ज्योमेट्री रहेछ यो ज्योमेट्रिकल मजाले बुझ्नु पऱ्यो होइन। यो कहाँबाट हामी ड्र गर्ने, यो यसरी ड्र गर्नु है, यो यसरी ड्र गर्नुहोस् ताकि चाहिँ हामीलाई लेन्थ र बेरिङ एउटा लाइनको चाहिँ मात्र अन्न नहोस्। अनि अब फर्स्ट केस आउँछ नि त, हो यो फर्स्ट केस आइसक्यो हामी लेन्थ बेरिङ थाहा हुन्छ, सबै केसमा यस्तै हुने भयो हो कि नै, लभ लभ यस्तै हुने भयो, अलिकति के चेन्जेस छ होइन। सो यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सो अब चाहिँ नेक्स्ट च्याप्टरमा म भेट्नेछु, र यदि तपाईँहरूले चाहिँ यो च्याप्टर वनमा चाहिँ कुनै प्रश्न चाहिँ गर्न गाह्रो भइरहेछ भनेदेखि तपाईँहरूलाई कमेन्ट गर्नुहोला। सो त्यसको बारेमा पनि म भिडियो लिएर आउँछु। सो अब नेक्स्ट भिडियो हामी स्टार्ट गर्नेछौँ। र एउटा कुरा तपाईँले के हेर्नुहोस् भनेदेखि, यो बेरिङ जुन हाम्रो छ नि लिङ्क ट्राभर्सहरूमा हाम्रो बेरिङ चाहिँ के गरिन्छ, डिफ्लेक्सन एङ्गल भएर गरेर डिफ्लेक्सन एङ्गल दिएको हुन्छ, र कुनै एउटा साइडको चाहिँ हामीलाई बेरिङ पनि दिएको हुन्छ। सो डिफ्लेक्सन एङ्गलवालाबाट चाहिँ बेरिङ कसरी निकाल्ने हो होइन, त्यो पनि हेर्नुहोला। अब लेफ्ट साइडतिर ढल्केको छ कि राइटतिर ढल्केको छ होइन, पोजिटिभ लिने निगेटिभ लिने, त्यो अनुसार चाहिँ लिन्छ 180 डिग्री जोड्ने घटाउने होइन, त्यो अनुसार तपाईँले डिफ्लेक्सन एङ्गलबाट बेरिङ निकाल्न सक्नुहुन्छ। सो त्यो पनि तपाईँले निकाल्न आउँछ कि नै त्यो पनि हेर्नुहोला, र त्यस्तो टाइप पनि प्रब्लम हाम्रो धेरै सोधेको छ होइन, त्यो पनि हेर्नुहोला है साथीहरू। सो यति गरेपछि तपाईँले बुझ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ च्याप्टर वनको जुनसुकै न्युमेरिकल है साथीहरू। सो अब चाहिँ अब त्यो आइरहेको छैन डिफ्लेक्सन एङ्गलबाट बेरिङ कसरी निकाल्नु भनेदेखि कमेन्ट गर्नुहोला, त्यो पनि म तपाईँलाई सिकाइदिन्छु। सो अब च्याप्टर सेकेन्डमा भेट्नेछु। सो अब च्याप्टर यतिकैमा म च्याप्टर वन इन्ड गरिदिन्छु। सो नेक्स्ट च्याप्टरमा फेरि भेट्नेछु तपाईँसँगलाई। बायोटेक केयर।